दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। राज्यमा कोभिड-19 को प्रकोपलाई जतिसक्दो कम गर्न सिक्किम सरकारले सक्दो पहल गरिरहेको छ। यसै क्रममा आजदेखि राज्यको प्रवेशद्वार रम्फूमा बाहिरबाट आउने यात्रीहरूको निम्ति र्यापिड एन्टिजेन टेस्ट सुरु गरिएको छ। मुख्यमन्त्री पीएस गोलेले आज यसको विधिवत उद्घाटन गरे। यस अवसरमा स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माको पनि विशेष उपस्थिति रहेको थियो। उल्लेखनीय छ, एन्टिजेन टेस्टलाई अहिलेसम्म उपलब्ध कोभिड-19 अथवा कोरोना भाइरसको सबैभन्दा चाँडो र सहज जाँच मानिन्छ, जसलाई इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले मान्यता प्रदान गरेको छ। यसको 15 देखि 30 मिनट भित्रमा रिपोर्ट आउने बताइएको छ। सिक्किम यसरी एन्टिजेन टेस्ट सुरु गर्ने देशका अग्र राज्यहरूमध्ये एक बन्न पुगेको छ। बाग्राकोटदेखि नथुला सिक्किमसँग जोड्ने राष्ट्रिय राजमार्ग 717 ए विषय लिएर गत 9 जुलाईको दिन कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले हाइवे सडकले निम्बुङ क्षेत्रका बासिन्दा अनि कृषकहरूको जमिनलाई धेरै क्षति पुर्याएको अनि क्षतिपूर्ति पनि सही प्रकारले नपाएको, साथै कृषकहरूलाई कम्ती रुपैयाँ नै थाप्नु भनेर कतिपय पार्टीहरूले धम्काएको भन्ने आरोप लगाएका थिए। उक्त विषयमा यता निम्बुङ पाब्रिङटार हाइवे क्षेत्रका कृषक अनि घर जमिनका मालिकहरूले प्रतिक्रिया व्यक्त गर्दै हाइवे आएकोमा आफूहरू धेरै खुसी भएर स्वेच्छाले नै आफ्नो जमिन दिएको बताएका छन्। यसका साथै विभागबाट आफूहरूले सही प्रकारले नै जमिन अनि घरको क्षतिपूर्ति पाएको, तर आफूहरूलाई कुनै पार्टी र हाइवे कम्पनीले पैसा कम्ती, कम्पेन्सेसन कम्ती नै थाप्नु भनेर कुनै प्रकारको दबाव नआएको जनाएका छन्। आफूहरूले आफ्नो दुर्गम ठाउँको विकास चाहेको हुनाले कसैले पनि यसमा बाधा नपुर्याइदिने अनुरोध पनि उनीहरूले गरेका छन्। अब जमिनहरू हाइवेलाई त हाइवे आउनु हाम्रो लागि राम्रो हो। हाइवेलाई हामी एकदमै वेलकम छ, एकदम हाइवेको लागि खुसी छौँ। तर अब भने जस्तो जमिनको रेट आएन, पाएको छौँ पनि। अब जमिनको रेट पनि अब रेलीबारी जस्तो पर्यो भनेर हामीले सुन्यौँ। अब त्यही अवस्थाले त्यसमा पनि हाम्रो के भन्नु त छैन ठुलो कुरा। तर कतिपय अब हाम्रो खेतीबारीहरू छ जुनबाट अब हामीले हाम्रो रोजीरोटी चल्दैछ। अब त्योमा ठुलो कुरो चाहिँ हाम्रो चाहिँ अलैँची थियो। अब अलैँची भन्दाखेरि यो अलैँचीको दाम हुँदैन, अलैँची तिम्रो पेपरमै छैन, कागजमै छैन भन्ने कुरा गर्छ। त्यसले गर्दा हामीलाई जिउनु चाहिँ अलिकति मुस्किल होला जस्तो छ। त्यसको लागि चाहिँ अलिकति अब के भन्नु, हामीले अलिकति कृषि विभागबाट एउटा संस्थाबाट केस पनि यसलाई चलाएकै हो। तर के गर्नु, अब सबैले चित्तबुद्ध पैसा पाएपछि म त एक्लै परेँ, अन्त साह्रो पनि पर्दैछ। र म एक्लैले एउटा हुट्ट्याउँले के अब सागर थाम्दाएर अब र पनि पूर्ण रूपले यसलाई के भन्नु, अब एनओसी त दिएको छुइनँ, एकाउन्ट त दिएको छुइनँ, तर पनि घरको चाहिँ दिएको छु अहिलेसम्म। अब उपाय त देखिनँ। त्यसले गर्दा चाहिँ अब मेरो भन्नु त्यही छ। रुखपातको घरहरूको अब जमिनको भन्नु केही छैन। तर अलैँचीको चाहिँ जसले चाहिँ हामी रोजीरोटी चल्दैछ त्यसको चाहिँ अब अलिकति छैन भने जस्तो होला। अब तर पनि खोइ अहिले त हामीलाई त्यस्तो भएन र हामी अलिकति त्यसमा चाहिँ दुखी छु। म चाहिँ अब अरूको छैन त्यस्तो त छैन। यो हाम्रो यहाँनिर हाइवे आउँदाखेरि अब हामीलाई खुसी नै छ। अब धेरै डेभलप हुन्छ भन्ने आशा छ इन फ्युचर। र यो हाइवे आउँदाखेरि कतिजनाको जमिन गयो, कतिको घर गयो। अब हामी त्यो जमिन विशेष गरी मेरो आफ्नो चाहिँ जमिनको त ठीक छैन, घरको पैसा पाएँ। अब पाउँदाखेरि त्यसमा मलाई असन्तुष्ट चाहिँ छुइनँ म, किनभने जति पाएँ त्यसमा म खुसी नै छु। हुन त पैसाले अब पुग्ने कुरो पनि होइन, सन्तुष्टि नै ठुलो हो। त्यसमा अब हामीलाई कुनै पार्टीले कसैले पनि जबरजस्ती कम्ती पैसा थाप भनेर यस्तो भनेको पनि छैन। जति पाउँछ भनेर पहिलादेखि कुरा चलिरहेको थियो। हाम्रोमा पहिला एकपल्ट अलिक कम्ती पैसाको लिस्ट आएको थियो, त्यसपछि सेकेन्ड यो अहिले थापेको छौँ, त्यसमा अलिक बढेर आयो। त्यसमा अब हामी एकदम खुसी नै छौँ। हामी
हाइवे विषय किन खुसी छौँ भन्दाखेरि इन फ्युचर हाम्रो एरिया डेभलप नराम्रो गर्छ भन्ने चाहिँ छैन, राम्रै लाग्दछ। किनभने अब बिस्तारै बिस्तारै सबै कुरो यहाँ हुन्छ, आफ्नो नानीहरूको लागि पनि पछि भविष्यमा पनि राम्रो हुँदै जान्छ भन्ने मेरो चाहिँ यो धेरै आशा छ। र अब अहिले यो बगानकै पालदेखि चाहिँ बनिँदै गयो भने चाहिँ धेरै राम्रो हुन्छ, पछि नानीहरूलाई पनि र हुन्छ। त्यसरी नै हामीले यो बाटोमा हाइवे भएर चाहिँ केही कुरो कामहरू गरेर खेती लगाएर पनि सब्जीहरू फलफुलहरू हामीहरू पनि उनीहरू सिलगढी लानु, बजार लानु सजिलो बिक्री गर्नुको लागि चाहिँ यो जग्गाको मान्छे खुसी नै छ। र घरको जुन चाहिँ ड्यामेजहरू छ यसको राम्रै पेमेन्टहरू थापिसकेको छ, लिइसकेको छ मानिसहरूले। र अहिले अब मेरो पनि यो जमिन भएर ठुलै एरिया जाँदैछ र यो बाटो चाहिँ भएर यहाँबाट हाम्रो बाटो चाहिँ जानै पर्छ। र यहाँबाट हामी जब हाइवे जान्छ यहाँबाट हामीले अर्को प्रकारले धेरै प्रकारको फाइदा हामी लिन सक्छौँ। अनि भविष्यमा यो बाटो हाइवे भएर गएपछि पश्चात यहाँनिर हाम्रो भविष्यको लागि यो बाटोको कारणले गर्दाखेरि हामी सायद अहिले जो अघि को जो मानिसहरूको दुःख थियो, यो जग्गामा कष्ट थियो, त्यो सबै चाहिँ अब त्यो दुःख चाहिँ अब बिस्तारै हराउँछ भन्ने जो हाम्रो इच्छा छ, विचार हामी राखेका छौँ। यो हामीलाई यो नेसनल हाइवे आउँदाखेरि त हाम्रो लागि एकदमै राम्रो कुरो हो। यो हामीलाई मतलब यो सनेज डाँडालाई मात्रै नभएर रेलीवारीदेखि चाहिँ जति पनि छ यो सबैको फ्युचरको एकदम उयो हो हैन। त्यो कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ एकदमै राम्रो इन फ्युचरमा अब हाम्रो लागि अब हाम्रो आउँदो भविष्यहरूको लागि चाहिँ एकदमै राम्रो। अनि जुन चाहिँ दिनुपर्ने हाम्रो क्षतिपूर्तिहरू थियो त्यो पनि लगभग हाम्रो लागि ठिकै नै हो, राम्रैसँग पायौँ। कुनै अब पार्टी तर्फबाट कुनै केबाट हैन, दिनुपर्ने गभर्मेन्टको रुल थियो त्यो अनुसार हामीले पाएको छौँ। तर त्यसमा पनि हाम्रो लागि चाहिँ 10% गरेर काटेको छ। जुन चाहिँ हाम्रो पाउने सहुलियत छ त्यसमा हाम्रो 10% गरेर काटेको छ। त्यो किन काट्यो भन्दाखेरि हामीले यताउता कुराहरू सुन्दाखेरि त्यो पछि फर्किन्छ अरे, त्यो आइटी फाइल बनाएर के हैन, त्यसको लागि चाहिँ हाम्रो त्यही कुराहरू चलिरहेको छ। त्यसबाट हामीहरू आइटी फाइलहरू बनाउन लागि यताउता कुदि पनि रहेको छौँ। अन्त जुन चाहिँ अब तपाईँहरूले भन्नुभयो पार्टीहरूकोबाट कताबाट आउँछ, अब मतलब उयो हुन्छ भनेर तपाईँहरूले भन्नुभएछ, जुन चाहिँ प्रब्लम हुन्छ, तर त्यो चाहिँ अहिलेसम्म चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने जो हाम्रो यो हाइवेको लागि चाहिँ काम पाउनुको लागि त्यसको लागि चाहिँ अब हामी सबै नै धेरै खुसी छौँ। अब जस्तो हाम्रो यो गाउँको सोसाइटीको है जति पनि घरको लाइनकोहरू जाँदैछ उनीहरू मात्रै खुसी नभएर हाम्रो गाउँ क्षेत्रकोहरू सबै खुसी भइरहेछ। किन भन्दाखेरि चाहिँ अब हाम्रो यो ठाउँबाट चाहिँ अब धेरै कुरा हाम्रो डेभलप हुन्छ, धेरै सुविस्ता हुन्छ। आज अब जस्तो कोभिड-19ले गर्दाखेरि धेरैजना मान्छेहरू बाहिर थियो, सबै फर्केर आइरहेछ। उनीहरूको अप्सन छैन के गर्नुपर्ने कसो गर्नुपर्ने है। उनीहरूको लागि पनि अब यो एउटा बाटो छ यहाँनिर रोजीरोटी है। किन भन्दाखेरि हामी यहाँनिर करोडपतिको कुनै छोराछोरीहरू कुनै पनि छैन, तर हामीले यहाँ के गर्नु सक्छ है, यहाँनिर यसो युवाहरू सबै मिलेर है। त्यसको लागि चाहिँ अब जुन चाहिँ हामीलाई यो जुन चाहिँ गभर्मेन्टको थ्रुबाट जुन चाहिँ हामीलाई एउटा घर जाँदैछ है, घरमा जति पनि तोकेर दिएको छ है त्यो कुरोहरू हामीले पाइसकेको छौँ। जति पनि ल्यान्डहरू भयो, ट्रिजहरू भयो है, यिनीहरूबाट जति पनि जाँदैछ त्यो सबै हामीले पाइरहेको छौँ। त्यसको लागि खुसी छ, हामी सेटिस्फ्याक्सन छौँ। किन भन्दाखेरि त्यो पैसा मात्रै होइन हाम्रो लागि, किनभने भोलिको दिनको लागि चाहिँ हामीलाई धेरै राम्रो छ है। तर अब यो कुरोलाई चाहिँ अब कसैले रोकथाम नगरोस् है, यो रोक्नु दिँदैनौँ पनि हामी। किन भन्दाखेरि हामी सबै राजी छौँ है। किन भन्दा त्यो राजी भएकोले गर्दाखेरि कुनै रोकिने कुरा पनि आउँदैन है। जति सक्दो चाहिँ अब हामी यो नेसनल हाइवे चाहिँ बन्नेको चाहिँ हामीलाई धेरै खुसी छौँ। केन्द्र सरकारले गरेको मूल्य वृद्धिको विरोधमा आज टिएमसीले राजमार्ग 10 मा विरोध प्रदर्शन गरे। राज्यसभा सांसद शान्ता छेत्रीको नेतृत्वमा र्यालीले राजमार्ग 10 रम्बी बजार परिक्रमा गर्दै र्यालीमा नेताहरूले बीजेपी सरकारले भारतीय रेललाई निजीकरण गर्नु नै देशमा गरिब जनताको अपमान गर्नु हो भनी बताए। भारतीय रेललाई निजीकरण गरेर गरिब जनताको पैसा हत्याउने खेललाई बीजेपी सरकारले बन्द गर्नुपर्छ।
पेट्रोल डिजलको दाम बढाएर गरिब जनताको पेटमा सिधै लात हान्ने मोदी सरकारको नीतिलाई विरोध गर्दछौं। गरिब जनता मिलेर बनाएको कोअपरेटिभ ब्याङ्कमाथि हस्तक्षेप गर्ने बीजेपी सरकारको विरोध गर्दछौं। कोरोनाको मर्का देशमा परेको बेला पेट्रोल र डिजलको दाम बढाउने मोदी सरकारको घोर विरोध गर्दछौं लेखिएको प्ल्याकार्ड साथै टीएमसी समर्थकहरूले राजमार्ग 10 रम्बीमा नारा जुलुस गरे। उक्त विरोध प्रदर्शन र्याली रम्बी बजार हाई स्कुल मैदानमा पुगी सभामा परिणत भयो। विक्रम छेत्रीको अध्यक्षतामा सम्पन्न भएको सभामा राज्यसभा सांसद शान्ता छेत्री, टीएमसी कालेबुङ जिल्ला कोअर्डिनेटर सुमन गुरुङ, युथ सभापति प्रणय थुलुङ, संयोजक सुमित छेत्री, राजमार्ग 10 कन्भेनर क्रमैले आशिष मुखिया, जितेन छेत्री, पूरन सुब्बा आदिले सम्बोधन गरे। आजको सभामा राजमार्ग 10 टीएमसी सल्लाहकार क्रमैले नवीन मिश्र, सागर हिङमाङ, अमित मुखिया, गनु राई लगायत अन्य शीर्ष नेतृत्ववर्गको उपस्थिति रहेको थियो। यो रम्बी भनौँ है, आज रम्बीमा हामीले खालि रम्बी मात्रै नभएर हालैमा हामीले रम्बीदेखिको लिएर रम्फूसम्म जति पनि हालको जग्गा छ, टिस्टा भयो, मन्दिर भयो, भयो, रम्फू भयो होइन, यो सबैलाई लिएर चाहिँ हामीले 29 जुनमा हामीले एउटा हाइवे कमिटी गठन गरेको थियौँ। अनि त्यो चाहिँ हामीले कमिटी गठन गरेर हाम्रा डिस्ट्रिक्ट कोअर्डिनेटर, चिफ कोअर्डिनेटर सुमन भाइ हुनुहुन्छ उहाँ, अनि हाम्रा डिस्ट्रिक्टका प्रणय भाइ अनि बसेर हामीले रम्बीदेखिको लिएर रम्फूसम्मको सबैलाई जोडेर जोडेर हामीले जम्मा 25 जना मेम्बरहरू लिएर चाहिँ एउटा हाइवे कमिटी गठन गरेर हामीले अनुमोदन गरेर हाम्रा डिस्ट्रिक्ट प्रेसिडेन्ट श्रीमान एमबी राईकोमा पठायौँ र उहाँकोबाट भएपछि चाहिँ आज प्रथम हुन त हामीले अस्तिदेखि नै विगत 7 तारिकदेखि नै सेन्ट्रल गभर्मेन्टले बिजेपी सरकारले जुन प्रकारले जनताको विरोधमा माने विरोधी नीतिहरू अप्नाइरहेको छ, जस्तो कि लकडाउन हुँदै पश्चात 22 डिजेल पेट्रोलको दाम बढायो, यसमा हामी विरोध गर्दैछौँ। अनि ग्यास जुन चाहिँ हामीले उहाँहरूले सित्तैमा ग्यास दिने भनेको छ, तर त्यो छैन। ग्यासमा अहिले पहिला 450 यस्तो पर्थ्यो भने अहिले ग्यासको दाम बढेर तपाईँको करिबन 900 भन्दा पनि बेसी। हेथवे केबल टिभी कम्पनीले गान्तोकमा आफ्ना 7 जना कर्मचारीहरूलाई छटाई गरेपछि ती कर्मचारीहरू बिचल्नीमा परेका छन्। कामको पर्फर्मेन्स राम्रो नभएको भन्दै कम्पनीले यी बिल कलेक्टर कर्मचारीहरूलाई छटाई गरेको छ। तर अहिले सबै बिलको भुक्तान अनलाइन हुन थालेकोले कम्पनीले आफूहरूलाई यसरी निकालेको हुन सक्ने पीडित कर्मचारीहरूले आशंका जताएका छन्। पीडित कर्मचारीहरू सबै नै महिला अनि घर परिवार भएकाहरू छन्। तीमध्ये कोही त संग्राम टिभी र नयुमा केबलको समयदेखि नै आफ्नो सेवा दिँदै आएकाहरू पनि छन्। यसरी अचानक नै कम्पनीले कामबाट निकाल्दा हातमुख जोड्न धाउधाउ पर्ने स्थिति सृजना भएको कुरा ती पीडित महिलाहरूले रुँदै पत्रकारहरूलाई सुनाएका छन्। कम्पनीले आफूहरूको सेवालाई निरन्तरता दिनुपर्ने नत्र 5-5 लाख रुपैयाँको क्षतिपूर्ति दिनुपर्ने ताकि कुनै सानोतिनो काम धन्दा गरेर आफ्नो परिवारको जीविकोपार्जन गर्न सकौं भन्ने पीडित कर्मचारीहरूको भनाइरहेको छ। कम्पनीले आफ्नो मागलाई पूरा गर्दैन भने गान्तोक स्थित कार्यालय बन्द गर्ने चेतावनी समेत उनीहरूले दिएका छन्। अर्कोतिर राज्य सरकार र सम्बन्धित विभागमाथि पनि ती महिला कर्मचारीहरूले न्यायको आशा राखेका छन्। अहिले यो लकडाउनको टाइममा सबैलाई थाहा छ लकडाउन छ भनेर, अनि यिनीहरूलाई पर्फर्मेन्स राम्रो भएन भनेर चाहिँ हामीलाई यस्तो प्रकारले चाहिँ टर्मिनेट रिपोर्टहरू पठाउँदैछ। 7-7 जनाको ग्रुप भएर टर्मिनेसन रिपोर्ट पठाएर चाहिँ हामीलाई यस्तो प्रकारले उनीहरूले चाहिँ गरिरहेको छ। अब हामीलाई चाहिँ के छ भने उनीहरूलाई हेथवे कम्पनीमा मान्छे चाहिँदैन अरे। जस्तै कि पहिला त बिलको टाइममा थियो, सिक्किम केबलमा हामीलाई बिलको सिस्टममा थियो र कतिवटा के को अब हामीलाई केही दुःखहरू पर्दा पनि मालिक उहाँ साथमै हुनुहुन्थ्यो, मालिकले मिलाउनु थियो। फेरि पछाडि हेथवे सिक्किम केबलदेखिको बादमा आयो नैमा पनि यहीँनिरै हाम्रो सरहरू हुनुहुन्थ्यो र कतिवटा प्रब्लमहरू सल्भ नै हुन्थ्यो। तर जब यहाँ हेथवे कम्पनी आइपुग्यो, हेथवे कम्पनीमा हामीलाई यति साह्रो हामीलाई कतिवटा प्रब्लमहरू हुन्छ, तर मालिक त कोही पनि देख्दैन, हामीलाई मालिक यहाँ छ भनेर बताउँदैन, मालिक को हामी चिन्दैनौँ पनि है। त्यस कारणले हामीलाई कतिवटा कुरोहरू हामीलाई भन्नुहुन्छ, तर त्यो कहाँबाट भनेको को यहाँको मालिकहरू कहाँ छ भनेर सोद्धाखेरि उनीहरूले भन्छ मालिक कलकत्तामा छ, यसै गरेर भन्नुहुन्छ। त्यही कारणले हामीलाई जति पनि टर्मिनेसन रिपोर्ट यहाँ बहिनीहरूलाई छ अब गरेको छ, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ यो छ
कि कुन प्रकारले मिलाइदिनुहुन्छ हामीलाई होइन, काम दिलाइदिनुहुन्छ कि चाहे हामीलाई 5-5 लाख दिएर हामीलाई कामबाट काम नगर भन्नुहुन्छ कि अनलाइनको जमाना हो, हामीलाई थाहा छ अब कर्मचारी चाहिँदैन ह्यातैमा, त्यही भनेर चाहिँ हामी यही कुरा भन्छु कि जतिसक्दो उहाँले मिलाइदिनुहुन्छ भने मिलाइदिनुहोस्। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि तथा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर्स युनियन समष्टि समिति अनि समष्टि अन्तर्गत रहेका 4वटा चिया कमान क्रमैले नागरी फार्म, धजे नागरी चियाबारी, मगरजोङ र एभेन ग्रुपका शाखा प्रतिनिधिहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा शनिबार सम्पन्न भयो। पार्टी समष्टि अध्यक्ष अन्जुल चौहान, उपाध्यक्ष अमिर गुरुङ, सचिव किशोर छेत्री, महकुमा समितिका अश्विन स्याङदेन र योगेन प्रधान, केन्द्रीय समितिका सिडी बान्तवा आदिको विशेष उपस्थितिमा सम्पन्न सभामा चिया कमानको विभिन्न विषयहरूमा चर्चा परिचर्चा भयो। श्रमिक संगठनबाट समष्टि अध्यक्ष अरविन्द सुब्बा, नागरी फार्मका सञ्जय गिरी, नागरी चियाबारी मगरजोङका राजेन प्रधान र भास्कर बस्नेत, धजे चियाबारीका नरेन छेत्री आदिले अपग्रेड, भेकेन्ट पोस्ट, ईपीएफ, ग्रेजुटी, खर्च तलब लगायतका विषयमा चर्चा गरे। यसैबीच बन्साल ग्रुप अफ गार्डन्स अधीनस्थ रहेको नागरी चियाबारी मगरजोङमा जटिल बन्दै गएको ईपीएफ राशि जम्मा नगरिएको लगायतका विषयमा गहन चर्चा परिचर्चा भयो। उल्लिखित विषयलाई केन्द्र गरेर श्रमिक संगठन शाखा, समष्टि, महकुमा अनि केन्द्रीय समिति पार्टी अध्यक्ष विनय तामाङ, जीटीए चेयरम्यान अनित थापा तथा पार्टीका शीर्ष नेतृत्वबाट समस्या समाधानको पहल भइरहेको जानकारी गराइयो। नागरी चियाबारीको समस्यालाई केन्द्र गरेर शाखा तथा नागरी धजे समष्टिबाट पार्टी अनि श्रमिक संगठनको संयुक्त टोलीले केही दिनभित्र नै संगठन, महकुमा अनि केन्द्रीय समितिलाई भेटवार्ता गर्ने तय भएको जानकारी गराइएको छ। प्रतिनिधिलाई लिएर एउटा सभा गरिएको थियो र आजको सभामा विशेष हामीले धेरैवटा अब बगानभित्र रहेको समस्याहरूलाई लिएर हामीले एउटा प्रतिनिधि सभा गरेर छलफल गऱ्यौँ र आगामी दिनहरूमा हामीले हाम्रो बगानमा पाउनुपर्ने सहुलियतहरू विषयमा छलफल गऱ्यौँ र आगामी दिनहरूमा हामीले अझै यो विषयलाई बलियो बनाएर हामीले कसरी लानुपर्छ र हामीले अझै पनि पाउन नसकेको कुराहरूलाई हामीले कसरी अगाडि बढाएर प्रत्येक बगानको म्यानेजरको अगाडि हामी गएर त्यो मागहरू हामीले राख्नुपर्छ भन्ने कुराहरू विषय लिएर छलफल गऱ्यौँ र आजको यो बैठकले आगामी दिनमा फेरि पनि एउटा बैठक राखेर एक प्रतिनिधि सभाहरू राखेर चाहिँ फेरि पनि हामीले एउटा यो विषयमा छलफलहरू गर्ने हामीले गरेका छौँ। साथै आजको बैठकमा विशेष गरेर बन्सल ग्रुपको कम्पनीको जुन चाहिँ अहिलेको 14वटा टी गार्डनलाई लिएर उहाँको जे जति भइरहेको छ बन्सल ग्रुपले दिनु नसकेको कुराहरू यहाँ त्यो विषयमा पनि हाम्रो छलफल भयो र हाम्रो नागरी धजे समष्टि अन्तर्गत बन्सल ग्रुपको हाम्रो नागरी टी मगरजोङ टी गार्डन छ र उहाँहरूलाई पनि लिएर हामी आज बैठक बस्यौँ र विशेष गरेर नागरी टीको कुरालाई नै हामीले मान्यता दिएर त्यसलाई नै प्राथमिकता दिएर हामीले छलफल गऱ्यौँ र के समस्या भइरहेको छ भन्ने कुरामा चाहिँ हाम्रो नागरी टी गार्डनका हाम्रो मगरजोङ टी गार्डनका यहाँ प्रेसिडेन्ट सेक्रेटरीहरू पनि आउनु भएको छ र यो विषयमा उहाँहरूले पनि र आज यो नागरी धजे समष्टि गोर्खा जनमुक्ति मोर्चा अनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको एउटा संयुक्त सभा यो नागरिक कम्युनिटी हलमा बस्यो अनि यो सभामा विशेष रूपले दार्जिलिङ चिया कमानका मालिक बन्सल ग्रुप अफ कम्पनीजको जुन चाहिँ एउटा जल्दो बल्दो नभएर 2018देखिको जुन चाहिँ पीएफ जम्मा नगरिएको अनि ग्रेजुएट पेमेन्टहरू नगरिएको अनि सम्पूर्ण वर्करहरू स्टाफ सब स्टाफहरू आफ्नो फोर्टनाइट पेमेन्ट अनि स्यालेरीको निम्ति धेरै लामो समयसम्म पर्खिनु परेको जुन चाहिँ दुःखलाग्दो स्थिति छ र यो स्थितिमाथि समष्टि कमिटी पनि धेरै गम्भीर रहेको कुरा आज हामीलाई थाहा लाग्यो र यो गम्भीर समस्यालाई समाधानको निम्ति जुन बारम्बार सभाहरू भइरहेको छ र यो सभाहरूलाई लिएर सेन्ट्रल कमिटी
अनि सब डिभिजन कमिटी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट अनि जिटिए चेयरम्यान श्री अनित थापाज्यूको पक्षबाट पनि अनि पार्टीको प्रेसिडेन्ट माननीय श्री विनय तामाङजीको पक्षबाट पनि यसलाई पहल गरिएको छ। अनि यो समस्याहरू लिएर वर्कर्सहरूमा धेरैभन्दा धेरै निराशा आज देखा परेको छ। अनि हामी प्रतिनिधिको रूपमा जुन प्रकारले दिनरात हामी एउटा सभामाथि सभा गर्दै हामीदेखि माथिल्लो तहमा रहेका सम्पूर्ण पदाधिकारी वर्गहरूलाई हामीले भेटेर उहाँहरूसँग बार हामी जोगाजोग गरिरहेका छौँ। अनि यो जटिल समस्याको समाधानको निम्ति आज जुन सभा बस्यो अनि यो सभामा नागरी चियाबारीको जुन चाहिँ एउटा कठिन परिस्थिति आज देखा परेको छ, यो परिस्थितिलाई लिएर समष्टि कमिटी, सब डिभिजन कमिटी अनि सेन्ट्रल कमिटीको प्रतिनिधिहरू हाम्रो समष्टि अन्तर्गत रहेको कारणले गर्दाखेरि उहाँहरूको एउटा सम्पूर्ण टिम बनाएर एकचोटि सेन्ट्रल कमिटी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनलाई भेट्ने अनि पार्टीको प्रेसिडेन्ट श्री विनय तामाङज्यूलाई पनि भेट्ने हामीले आज एउटा निरो गरेका छौँ। अनि अहिले भर्खरै थाहा पाएअनुसार जुन प्रकारले गत 7 जुलाईदेखि जुन चाहिँ डिस्प्याच रोकिएको छ अनि त्यो डिस्प्याचलाई पूर्ण रूपमा खलाउनको निम्ति 14 तारिक डिएम अफिसमा एउटा मिटिङ डाकिएको कम्पनीको पक्षबाट जुन चाहिँ पत्रचार भएको थियो र त्यो पत्र हामीले वाट्सएप मार्फत आज यहाँ प्राप्त गर्न सक्यौँ। र हामी आशा गर्छौँ कि जुन प्रकारको वर्करहरूको समस्या छ, जसले आज चौधझरीमा दिनरात दुःख गरेर एउटा मेहनत गरेर आफ्नो परिश्रमलाई खर्चा गरेर आफ्नो समय दिइरहेको छ र आफ्नो पारिश्रमिक पाउनुको निम्ति पनि 2टा वेजेस आजसम्म फेरि पेन्डिङ भएको छ र उहाँहरूको दयनीय जुन चाहिँ दुःख छ, जुन अवस्था छ, त्यो अवस्थालाई आज कम्पनीले अत्यन्तै हेलचेक्राइ गरेको कारणले गर्दाखेरि हाम्रो जुन चियाबारीको अवस्था गम्भीर बन्न पुगेको छ र त्योभन्दा डरलाग्दो कुरो जुन चाहिँ एउटा पिएफको कन्ट्रिब्युसन छ आज धेरै रकम माथि पुगेर गएको छ। अनि त्यसले गर्दा त्यो जम्मा आज वर्करको जुन चाहिँ आफ्नो पैसा काटिएको छ त्यो पैसा समेत पनि कम्पनीले नबुझाइदिएको कारणले गर्दाखेरि आज गरिबभन्दा गरिब वर्करहरू जसले पनि दिनरात मेहनत गरेर आफ्नो पारिश्रमिक काटिएको छ त्यो पनि आज कम्पनीले नबुझाउँदाखेरि अत्यन्तै हामी एउटा शोषित हामीले महसुस गरेका छौँ। र यसको निम्ति माथिल्लो तहका जति पनि गण्यमान्य नेताहरू हुनुहुन्छ जसलाई हामीले जसको छत्रछायामा हामीले आज काम गरिरहेका छौँ र उहाँले जुन प्रकारले काम गरिदिनु हुँदैछ र उहाँले अझै दरिलोसँग लगेर केवल नागरिकको मात्र होइन दार्जिलिङ क्षेत्रमा रहेको 14वटा जुन चाहिँ बन्सल ग्रुपको कम्पनीको गार्डनहरू छ त्यो गार्डनको सम्पूर्ण समस्या गरिदिनुहुन्छ भन्ने पनि हामी आशावादी छौँ। अनि यसले गर्दाखेरि आजको जुन चाहिँ सभा भयो त्यसमा हामी समष्टि कमिटीलाई धेरै धन्यवाद दिन्छौँ अनि सब डिभिजनको प्रतिनिधिलाई हामी धन्यवाद दिन्छौँ अनि सेन्ट्रल कमिटीको प्रतिनिधिलाई पनि आफ्नो समय दिनुभएकोमा धन्यवाद दिन्छौँ। दक्षिण सिक्किम अन्तर्गत नामथाङ रातेपानी निर्वाचन क्षेत्रको एसकेएम पार्टीको क्षेत्रीय पार्टी कार्यालयमा आज पार्टीको एउटा जरुरी सभा क्षेत्र विधायक एवं सिक्किम सरकारका मन्त्री सञ्जित खरेलको निर्देशनमा सम्पन्न भयो। सभामा पार्टीको सीएलसी अध्यक्ष रत्नसिंह तामाङ, वरिष्ठ सल्लाहकार एचपी खरेल लगायत पार्टीको नवनिर्मित क्षेत्रीय कार्यकारिणी सदस्यगण आदिको उपस्थिति रहेको थियो। त्यसरी नै आजको सभाको विषयमा प्रकाश पार्दै सीएलसी अध्यक्षले क्षेत्रमा जीपीयू लगायत वार्ड स्तरीय कार्यकारिणी समिति गठन गरी पार्टीलाई ग्रामीण स्तरमा नै दह्रो बनाउनु पर्ने बताए। सभामा एसकेएम पार्टीको नामथाङ रातेपानी निर्वाचन क्षेत्रका वरिष्ठ सल्लाहकार एचपी खरेलले पार्टीको काम गर्नलाई आफूहरूले प्रत्येक जीपीयूबाट पार्टीको निम्ति निस्वार्थ भावमा काम गर्ने प्रतिनिधि छनौट गरी पदभार दिनुपर्ने कुरामा जोड दिए। उनले आफ्नो विचार राख्दै समितिमा कसैलाई पदभार दिँदा उसको समाजमा कस्तो चरित्र रहेको छ त्यस विषयमा ध्यान दिनुपर्ने उल्लेख गरे। सभाले क्षेत्रमा रहेको 9वटा जीपीयू साथै 55वटा वार्डहरूमा एसकेएम पार्टीका समितिहरू छिट्टै गठन गर्ने विषयमा प्रस्ताव पारित गरेको छ। कन्भेन्स गर्दै गर्दै अब पार्टीले पनि मलाई प्रेसिडेन्ट बनायो। प्रेसिडेन्ट बनाएपछि ठुलो भाषण दिएको छ। अब पहिला कस्तो पाराले चल्थ्यो भन्ने कुरा अलिकति भिन्नता ल्याउनु पर्ने, पार्टीमा चेन्जेस ल्याउनु पर्ने, पार्टीलाई यो के भन्छ सङ्गठनलाई दह्रो बनाउनु पर्ने, पञ्चायत इलेक्सन आउँदैछ त्यसलाई फोकस गर्नुपर्ने, त्यहाँदेखि बादमा तपाईँको 24 आउँछ। मिरिक महकुमाको तराई खण्ड अन्तर्गत पर्ने कटरे फरेस्ट बस्ती छेउमा अवस्थित मन्जाखोलाको जलस्तर बढेर बाटो अवरुद्ध भएको छ।
मन्जा खोलामा राम्रो पुल र ड्रेनको व्यवस्था नहुँदा खोलाको पानी सबै बाटोमा बगेकोले उक्त समस्या उत्पन्न भएको बताइएको छ। हाल उक्त बाटो भएर गाडीहरू कुद्न बन्द भएको छ भने यसको असर यो बाटो भएर आवाजजावत गर्ने स्थानीय मानिसहरूलाई पर्न गएको छ। यो बाटो भएर लोहागढ, पुटुङ, खप्रेल, छोटा टिङ्लिङ, हिलेझोडा आदि इलाकाका मानिसहरू सौदापात गर्न नक्सलबाडी, सिलगढी जाने गर्छन्। साथै विद्यार्थीहरू पनि यही बाटो भएर आवाजजावत गर्ने गरेका छन्। यस विषयमा चालक सनिम तामाङले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। हुनु त म अब मेरो गाउँ त अलिक यहाँदेखि माथि नै हो। म यताउता बिमारी गाउँ सरसौदाहरू गर्नु जाँदाखेरि मेन जाने बाटो चाहिँ यही बाटो भएर जानु पर्ने। आज यो बाटो यस्तो अवस्थामा भएको कारणले गर्दाखेरि गाउँघरका कतिजना बिमारीहरूलाई लिएर जानु पनि एकदमै असुविधा भइरहेको छ। यो सब कारणहरूले गर्दाखेरि त यहाँ गाउँ वरिपरि धेरैवटा गाउँहरूलाई यहाँनिर कतिजना मान्छेहरूलाई पनि एकदमै असुविधा भइरहेको छ। र यो सब जुन यो अवस्था भइरहेको छ, यो अवस्था चलिरहेको छ, यो अवस्थालाई चाहिँ मेन चाहिँ अब सरकारले पनि यहाँ मध्यनजर लगाइदिएको भए एकदमै राम्रो भएर जाने थियो। तपाईँ निवेदन गर्न चाहनुहुन्छ यो बाटो निर्माणको निम्ति? हजुर, यो बाटो चाहिँ एकदमै अब आउने दिनहरूमा अब आजसम्म त दुःखसुख चलिरहेको छ र पनि अब दिनदिनै पानीको यहाँ खोला बढेर मन्जा खोला बढेर एकदमै आउजाउको एकदमै असुविधा भइरहेको। ह्युमन राइट्स एसोसिएसन अफ इन्डियाको कालेबुङ शाखाको वार्षिक सभा सम्पूर्ण सदस्यलाई लिएर कालेबुङ होटल ट्रेसमा सम्पन्न गरिएको छ। सभामा राज्य स्तरीय सचिव राहगिर फजल, कालेबुङ जिल्ला सभापति सूर्यकुमार छेत्री, सचिव सोनाम थोम्बे भोटिया, सहसचिव आनन्द लखोटिया, PRO एरोन योन्जन लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रममा एसोसिएसनले 1 वर्षको अवधिभरि गरेको कार्यहरूबारे प्रकाश पारिएको थियो। साथै अन्य नयाँ सदस्यहरूलाई पनि सामेल गरियो। कार्यक्रममा उपस्थित अतिथिहरूको तर्फबाट सुझाव लिइएको थियो भने कार्यक्रमबारे सम्पूर्ण राज्य स्तरीय सचिव राहगिर फजल अनि एसोसिएसनका PRO एरोन योन्जनले जानकारी दिएका छन्। विशेष आज हाम्रो भारतीय मानवाधिकार एसोसिएसन कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको यो वार्षिक सभा एनुअल जेनरल मिटिङ आज हामी होटल ट्रेसमा सम्पन्न भइरहेको छ र धेरै वर्ष 2 वर्षदेखिको हाम्रो यो एनुअल जेनरल मिटिङ भएको थिएन र साथै लकडाउनले गर्दाखेरि धेरैवटा कारणवश हामीले गर्न सकेको थिएन र आज हामीले यो एनुअल जेनरल मिटिङ गर्न गरिरहेको छौँ र त्यसमा हाम्रो आज धेरै नयाँ मेम्बर्सहरू पनि हामीसँग जोडिनु हुँदैछ। लगभग 30-40 जना हामीसँग आज जोडिनु भएको छ नयाँ मेम्बर्सहरू र हाम्रो साङ्गठनिक कतिवटा क्रियाकलापहरू पनि थियो जुन चाहिँ हामीले गर्नुपर्ने त्यो पेन्डिङ भएकोले गर्दाखेरि चाहिँ आज हामी यो एनुअल जेनरल मिटिङ गरेर चाहिँ हामीले यो सबै मेम्बर्सहरूको यो फङ्सनिङ विषय लिएर सबै कुरा लिएर चाहिँ हामीले अब मेनली आज एजिएम सँगसँगै हाम्रो ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टको के थियो भन्दाखेरि चाहिँ यो जति पनि अहिले कोभिड-19मा ह्युमन राइट्स एसोसिएसनले गरिरहेको कामहरूको पनि मूल्याङ्कन गर्नुपर्ने थियो एउटा कि हामीले के गर्यौँ, कसरी गऱ्यौँ र कता कता गऱ्यौँ भन्ने कुरा त्यो पनि हेर्नु थियो। सँगसँगै त्यो टाइमभित्रमा हामीले जुन रिलिफको कार्यक्रमहरू गरेका थियौँ त्यसलाई सहयोग गर्नेहरूलाई पनि आज हामीले बोलाएर हाम्रो तर्फबाट उनीहरूलाई एप्रिसिएट गर्ने एउटा हाम्रो ग्रेटफुलनेस उनीहरूलाई एक्सप्रेस गर्ने कार्यक्रम पनि थियो भने समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569 Champasari, Siliguri. आज जहाँ कोरोना से सभी ये परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज लेबोङ युनाइटेड युथ क्लब नयाँ बस्तीद्वारा कोभिड-19 लाई लिएर जागरुकता कार्यक्रम सम्पन्न भयो। आजको कार्यक्रममा मुख्य रूपमा HMI प्रिन्सिपल, दार्जिलिङ टाउन IC, दार्जिलिङ टाउन OC अनि स्वास्थ्य विभाग कर्मचारीहरू उपस्थित रहेका थिए। उक्त विषयमा क्लबका सचिव तेन्जिङ शेर्पाले विस्तृत रूपमा जानकारी दिएका छन्। आज चाहिँ हामीले कोभिड-19 को अवेरनेस प्रोग्राम लेबोङ युनाइटेड युथ क्लब नयाँ बस्तीको तर्फबाट हामीले आयोजन गरेका थियौँ अनि म स्वयं तेन्जिङ शेर्पा सेक्रेटरी हाम्रो क्लबको र यसमा चाहिँ हामीले हेल्थ डिपार्टमेन्टबाट हामीले बोलाएका निम्ताएका थियौँ। साथै हामीले HMI का प्रिन्सिपल, ग्रुप लिडर उहाँलाई पनि निम्ताएका थियौँ। साथै IC अनि OC दार्जिलिङ टाउन उहाँलाई पनि हामी निम्ताएका थियौँ र अन्य हेल्थका जति पनि अर्गनाइजेसनहरू हुन्छ जस्तै ICDS भयो, साथै अन्य सेल्फ हेल्प ग्रुपहरूलाई र विशेष गरी हामीले विभिन्न गाउँका बदामतामदेखिको लिएर गिङ भयो अनि यहाँ पान्दामदेखिको लिएर जति पनि वरिपरिका गाउँका प्रेसिडेन्ट साथै सेक्रेटरीलाई हामीले निम्ताएका थियौँ र यस प्रोग्राम राख्नुको मेन उद्देश्य चाहिँ के थियो भने अहिले विश्वभरि चलिरहेको जुन महामारी थियो कोभिड-19 यस विषयमा चाहिँ हामीले जानकारी गराउनको निम्ति एउटा हाम्रो क्लबद्वारा फ्रन्टलाइन फाइटरहरूलाई चाहिँ एउटा सानो सहयोग दिने कोसिस लिएर उद्देश्यले चाहिँ आज हामीले यस निम्न माध्यमिक पर्सी स्कुलका हलमा चाहिँ हामीले आयोजन गरेका थियौँ र हामीलाई लाग्छ कि यो आयोजन पश्चात चाहिँ गाउँका जति पनि मानिसहरूले अझै यो कोरोना भाइरसको विषय लिएर चाहिँ धेरैभन्दा धेरै जानकारी लिएर जानुभयो जस्तो चाहिँ हामीलाई लाग्छ। लगातार परिरहेको वर्षा झरीले पहाड लगायत समतल क्षेत्रहरू पनि धेरै प्रभावित बनिरहेको छ। यसैगरी चम्पासरी ग्राम पञ्चायत अन्तर्गत महेशमारी क्षेत्रको त्रिवेणी टोलमा दैनिक रूपमा परिरहेको पानीले क्षेत्रका स्थानीय मानिसहरूलाई धेरै समस्या उत्पन्न भएको छ। विशेष गरी गुल्मा, मिलनमोड आदि क्षेत्रको सबै पानीहरू नालाको सहारामा उक्त क्षेत्रभित्र प्रवेश हुँदछ भने उक्त क्षेत्रमा नालाको कुनै उचित व्यवस्था नहुँदा सबै पानीहरू क्षेत्रको कच्चा सडकमा बगिरहेको छ। साथै स्थानीय मानिसहरूलाई घरभित्रै पस्न पनि धेरै समस्या भइरहेको छ। उक्त विषयमा स्थानीयवासीको पक्षमा शर्मिला शर्मा, खेमकुमार राई अनि चन्दन शर्माले यसरी आफ्नो मत प्रकट गरेका छन्। हैन, अहिलेसम्म हामीले अब जति पनि हामीले यहाँनिर एप्लिकेसन्सहरू दिएको छौँ, एकपल्ट चाहिँ बहुत स्टार्टिङ टाइममा उहाँले चाहिँ हामीलाई एकपल्ट एनुअल जुन चाहिँ सभा हुन्छ त्यति बेला चाहिँ हामीलाई बोलाउनु भएको थियो। त्यहाँदेखि त उहाँ अब हाम्रो सदस्य यहाँ पञ्चायत सदस्य हो कि होइन भनेर सबै मान्छेलाई थाहा पनि छैन, किनकि उहाँ हर समय एभाइलेबल नै हुनुहुँदैन। यो एरिया त उहाँले हेर्नै भएको छैन होला। मेन चाहिँ हामी चाहन्छौँ जस्तो अब यो पानी डल्लै मिलन मोडदेखि भन्दा पनि माथि फरेस्ट लाइनदेखि आउँछ अरे होइन। अब पानीको फोर्स यति बेसी छ कि अब यो सानो सानो नाला, चलो नाला भयो भने पनि नालाको त्यत्रो साह्रो क्यापेसिटी छैन कि यो पानीले स्मुथली बगोस् भनेर। त्यही पनि अब भएको नाला पनि त्यहाँदेखि खोला बग्छ। अब त्यो त्यहाँदेखि कनेक्टेड नालाहरू कुनै छैन। अब यो मेन सल्युसन भनेको चाहिँ हामीलाई प्रपर ड्रेनेज सिस्टम चाहिन्छ। हामी यो महेशमारी गाउँको जति पनि हामी निवासी छौँ यसमा 75% महेशमारी निवासी चाहिँ यो समस्याले हामी ग्रसित छौँ र यो समस्याको लागि हामीले धेरैपल्ट निवेदन पत्रहरू सम्बन्धित विभागलाई चढाएको हौँ। तर पनि अब विशेष गरी हाम्रो यहाँको स्थानीय जुन चाहिँ पञ्चायत जसलाई हामीले भोट दिएर चाहिँ हामीले पञ्चायत सदस्य बनाएको थियौँ, त्यो पञ्चायत सदस्यको नै यहाँ पत्तो नहुनाले गर्दाखेरि यो त हाम्रो अहोभाग्य हो कि छेउको पञ्चायतहरूले उहाँले यसको यो समस्याको संज्ञान लिँदै उहाँले कमसेकम एउटा हाम्रोलाई एउटा हिमपाइपको व्यवस्था गरिदिनु भएको छ र त्यो हिमपाइप पनि भोलि मान्छेहरू पठाउनुहुन्छ अरे। तर उहाँको सहयोगमा र हामी पनि सबै मिलेर भोलि एउटा हिमपाइप एउटा टेम्पोररी
टेम्पोररी सोल्युसनको लागि चाहिँ हामीले यहाँ चेष्टा गर्दैछौँ र यो समस्या चाहिँ आजदेखि होइन धेरै वर्ष अगाडिदेखि हो। धेरै वर्ष अगाडिदेखि र धेरै वर्ष अगाडिदेखि नै हामीले पनि यस्तो निवेदन चाहिँ यसको समाधान पर्मानेन्ट सोल्युसन चाहिँ के हो भनेर धेरैपल्ट निवेदनहरू हामीले सम्बन्धित विभागहरूलाई अलरेडी चढाइसकेको छौँ र पनि यहाँ कुनै समस्या त्यस्तो प्रकारको त्यो भएको छैन। हामी पनि हाम्रो पनि एउटा दोष चाहिँ के छ भनेदेखि यो बर्खामा पानी आउँदा सबै हुटुटी गरेर निस्किन्छौँ। यो बर्खाको यो पानी कम हुने बित्तिकै हामी फेरि अरू सेला जस्तो हामी पनि सेलाउँछौँ। त्यो सायद हाम्रो यो एउटा आफ्नै दोष पनि होला। खरसाङ महकुमा अन्तर्गत सिटोङ 1 निवासी स्रष्टा सन्ध्या आचार्य अनि पिता स्वर्गीय तितस लेप्चाकी छोरी शारोन टिसा लेप्चाले यसपालिको आइसिएससी परीक्षामा डाक्टर ग्राम्स होम्सबाट 95.2% अङ्क प्राप्त गरेकी छिन्। उनले अंग्रेजी विषयमा 77 र 96, नेपालीमा 98, इतिहास र सिविकमा 100, भूगोलमा 94, गणितमा 95, फिजिक्समा 88, केमिस्ट्रीमा 82, बायोलोजीमा 99 र कम्प्युटर एप्लिकेसनमा 99 अङ्क ल्याएकी छिन्। छोरी शारोन लेप्चाको यस उत्कृष्ट परिणाममा आफूलाई खुसी लागेको र छोरीले भविष्यमा साइकोलोजी विषय लिएर पढ्ने इच्छा व्यक्त गरेकी पनि माता सन्ध्या आचार्यले बताएकी छिन्। बाहिरबाट गाउँ फर्किने मानिसहरूलाई सामाजिक सद्भाव बनाइराख्न गठन गरिएको टाढीगाउँ होम क्वारेन्टाइन निगरानी समितिद्वारा आज 3 जनालाई खदा लगाएर होम क्वारेन्टाइनबाट मुक्त गर्दै स्वागत जनाएका छन्। 4वटा स्थानीय संस्थाहरूका प्रतिनिधि रहेको उक्त निगरानी समितिका कोअर्डिनेटर टोलीमा दुर्गा दंगाल, मणिकुमार रसाइली, भुवन नेपाल, हेमकुमार सापकोटा आदि रहेका थिए। उक्त विषयमा कोअर्डिनेटर दुर्गा दाहालले थप जानकारी दिएका छन्। निगरानी समितिको तत्वावधानमा एउटा विभिन्न संघ संस्थाको प्रतिनिधिहरूलाई लिएर गठन गरिएको निरीक्षण समितिले जुन एउटा स्वास्थ्य विभागको निर्देश अनुरूप होम क्वारेन्टाइन व्यवस्था गरिएको थियो र यी हाम्रा भाइ आज भाइको होम क्वारेन्टाइनको समय पूर्ण भएको हुना कारणले आज यसै समितिका कोअर्डिनेटर श्री मणिकुमार रसाइलीज्यूले भाइलाई खदा लगाएर बाहिर आउनुहुन्छ। भाइ अब आफ्नो परिवारसँग सम्मिलित भएर बस्न सक्नुहुन्छ र जुन यो अवधि 21 दिनको अवधिलाई भाइले राम्रोसँग पालना गरेर म स्वयं बाँचौँ, म परिवारलाई पनि बचाउँ अनि यो गाउँ समाजलाई पनि बचाउँ भन्ने धारणा लिएर 21 दिनको होम क्वारेन्टाइनलाई राम्रोसँग पालन गर्नुभयो। यसको निम्ति समिति निगरानी समितिको पक्षबाट भाइलाई मुरीमुरी धन्यवाद टक्राउँछौँ अनि यस परिवारलाई पनि हामी मुरीमुरी धन्यवाद टक्राउँदै भाइलाई आज खदा लगाएर त्यहाँबाट हामी यो 2 जना नानीको आमा बाउ यहाँ सुत्नुहुन्थ्यो। उनीहरू त्यस्तो घरबारी आउँदा उनीहरू भाग्यो, हामी उतापट्टि थियो। त्यहाँबाट त के गर्नु भयो, कहाँ बस्नु राति आटोमै बसेर दिन कटाएर रातभरि। त्यहाँबाट के गर्नु, भोलिपल्ट कोही पनि आउनु भएन हेर्नु यत्रो भएर पनि उहाँ बुझन बाहिर आयो। त्यो उहाँ ज्वाइँहरू अन्त तिनीहरू आएर यस्तो गर्नुपर्छ यति बेलासम्म हिजो एकजना को आउनु भएको थियो, उहाँहरू आएर नि हेरेर जानुभयो। त्यहाँबाट उनीहरूले भन्छ यहाँ बास, यहाँ घरभित्र नबस्नु, कहाँ जानुहुन्छ? अब हामी कहाँ जानु र बस्नु? यत्रो भएर मुरुङ नानी छ, हामी बुढी नानीहरू छ, एकतिर खाना एकतिर कहाँ गएर बस्नु? अहिलेसम्म नि चुलामा आगोसँग अब भगवानमा मेरो धुपाती गरेर चलाउनु पर्ने छैन। खानेकुरो ग्यास अचानक ग्यास सबै रेखाको भोके पनि बस्यौँ नानीहरू छैन, के गर्नु? यस्तै कारण यहाँ चाहिँ यो घरहरू चाहिँ एकदम चाँडैभन्दा चाँडै मेरो यस्तो केही बनाइदियोस् भनेर चाहिँ मेरो दुईवटा नाता र नातिनी, छोरा बुहारी, एउटा ठुलो नातिनी। के काम गर्नुहुन्छ? हामीले यही बगानमा गिरेको। 11 जुलाई 2020 साल शनिबारको दिन हामी बोङ टाढी गाउँमा 4वटा सङ्घ संस्था मिलेर एउटा जुन होम क्वारेन्टाइन निगरानी समिति भनेर एउटा गठन गरेका थियौँ। त्यसमा आजभन्दा अगाडि पनि जसको आफ्नो जो बाहिरबाट यहाँ आफ्नो जन्मस्थलीदेखि बाहिर थिए र जो उहाँहरू बाहिर आएका थिए, उहाँलाई सरकारको निर्देशअनुसार
होम क्वारेन्टाइनमा राखेको छ। यो अगाडि पनि धेरैजनालाई उहाँहरूको जुन मृत्यु पुगेपछि बाहिर निकालेको थियो। त्यसरी आजको दिन पनि हाम्रो 3 जना जो बाहिरबाट आएर होम क्वारेन्टाइनमा राखेको थियो आज उहाँहरूको 21 दिन कम्प्लिट भएको हुनाले उहाँहरूलाई आज 3 जनालाई आफ्नो आफ्नो वासस्थानमा गएर हाम्रो पोलिसी कमिटी हामी 5-6 जना जो अहिले हामी सदस्यहरू यहाँ भेला भएका छौँ। मिरिक नगरपालिका अन्तर्गत 4 नम्बर वार्डमा गत महिना गठन भएको सामाजिक संस्था राइजिङ युथ अर्गनाइजेसनको तत्वाधानमा आज स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। यस अवसरमा अर्गनाइजेसनका प्रमुख सल्लाहकार विमल गुरुङले आफूहरूले मिरिक स्वास्थ्य केन्द्रका बीएमओएच डाक्टर टाँसी छिरिङ लामाको स्वीकृतिमा होमियोपैथिकका चिकित्सकहरूलाई लिएर उक्त शिविर सम्पन्न गरिएको बताए। विशेष गरी गाउँका वृद्ध जसले नियमित औषधि सेवन गर्ने अनि चिकित्सकहरूलाई जचाउन जाने गरेका भए तापनि यो संकटकालीन अवस्थामा उनीहरूलाई स्वास्थ्य केन्द्रसम्म जान असुविधा हुने भएकोले आफूहरूले गाउँमा नै स्वास्थ्य जाँच तथा औषधि वितरण कार्यक्रम आयोजना गरेको जनाए। अर्कोतिर अर्गनाइजेसनका सचिव पवन छेत्रीले आजको शिविरमा धेरै मानिसहरूले लाभ उठाएको बताए भने राइजिङ युथ अर्गनाइजेसनले भावी दिनमा पनि थुप्रै सामाजिक कार्यक्रमहरू गर्ने बताएका छन्। कोई भी काम पहले जैसे थोड़ा सा जस्ट ट्रेंड को चेंज करते हैं। पहले जैसे गला मिलते थे, किसी से हाथ मिलाते थे, अभी थोड़ा दूर से नमस्कार करिए, है ना। वैसे भी रिस्पेक्ट हम लोग कर सकते हैं एक दूसरे का। तो इस सब को थोड़ा सा फॉर्म को चेंज करके हम लोग जो भी चीज़ पहले जैसे कर सकते थे आज भी हम लोग उस तरह से करेंगे। जस्ट तरीका थोड़ा सा चेंज होगा और कुछ नहीं। तो इसी सब के साथ और गवर्नमेंट जो हमारा मतलब सेंट्रल गवर्नमेंट है, सेंट्रल काउंसिल फॉर रिसर्च इन होम्योपैथी, जो रिसर्च करके उन्होंने एक दवा रिकमेंड किया है ना। किसके लिए? ऐसा नहीं है, गलत कंसेप्शन में नहीं जाना कि बीमारी को ठीक कर देगा, नहीं। ये बीमारी को क्या करेगा? प्रिवेंशन मतलब बचाव करेगा। हमारे अंदर में इम्यूनिटी बोल के एक चीज़ होता है, उसको थोड़ा सा स्ट्रॉन्ग करेगा। इसमें सारे पैथीज आप आयुर्वेद भी है, कुछ जो जहाँ जैसा जो चल रहा है सब अपने अपने हिसाब से रिसर्च करके तरीका निकाल रहा है। तो उसी तरह से होम्योपैथी के द्वारा जो दवा रिकमेंड किया है, जो वही दवा आप सबके बीच में डिस्ट्रीब्यूट करने आए हैं, ठीक है। और तो आइए सब, और फैमिली जितने भी जो भी लोग हैं एज मच एज यू कैन सबको बुलाइए, सबको बोलिए यहाँ पे फ्री में दवा दिया जाएगा, कोई पैसा नहीं दिया जाएगा। गवर्नमेंट के द्वारा ये दिया गया था ये। और आप सबके जो NGO हैं द राइजिंग यूथ ऑर्गेनाइजेशन, जिन्होंने जो ऑर्गेनाइज किया, जिन्होंने हमसे कांटेक्ट किया, क्योंकि हम लोग गवर्नमेंट सब जगह नहीं पहुंच सकता है, तो आप सबके बीच में जो भी वॉलंटियर है वो आए, अप्रोच किए आप, तो सबको मैं धन्यवाद देते हुए इस चीज़ को मैं करता हूँ। थैंक यू वेरी मच। लोरेटो कन्भेन्ट दार्जिलिङ की विद्यार्थी नेहाई गुप्त आइसिएससीमा 97% अंक लिएर प्रथम श्रेणीमा उत्तीर्ण भएकी छिन्। तिनले विज्ञान विषय लिएर उक्त परीक्षा उत्तीर्ण गरेका हुन् भने भविष्यमा आफू डाक्टर हुने लक्ष्य रहेको तिनले बताएकी छिन्। साथै सबैलाई तिनले धन्यवाद पनि दिएकी छिन्। This year I have appeared for my ICSE 2020 and I have scored 97%. I'm very happy for myself and my batch mates who have done extremely well. And I would like to thank my teachers and my friends with whom I have finished this wonderful journey. And I would like to thank everyone for their help, and it has been a very good time. We have had our own share of fun, and we have come to the end of our journey, and it's been very nice, and I'm satisfied with my results. In the midst of this pandemic, we have gone through such tough times, and we have finished these examinations, and we have come to an end. My batchmates were really happy with the results. Everyone has done extremely well from our school, and all of them have cleared the examinations, so it's very good. यस वर्षको आइसिएससी परीक्षामा मङ्पु सन्त जोसेफ विद्यालयका छात्र साक्षी थापाले 88% ल्याएर मङ्पु टपर बन्न सक्षम बनेकी छिन्।
मङ्पुका 3वटा विद्यालयहरू सन्त जोसेफ विद्यालय, सन्त मङ्गल एकाडेमी अनि हिल एन्जल्स स्कुलबाट यस वर्षको आइसिएससी परीक्षामा 100% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। मङ्पुका 3वटा आइसिएससी विद्यालय मध्ये सन्त जोसेफ विद्यालयमा अध्ययनरत मङ्पु रम्बी बीचकमान निवासी पिता दिपेन थापा अनि माता सञ्जु थापाकी छोरी साक्षी थापाले उत्कृष्ट अङ्क 88% लिएर मङ्पु टप्पर बनेकी छिन्। उनलाई विद्यालयका प्राचार्य जयन्तीलाल पटेलले बधाई टक्राउँदै उज्जवल भविष्यको कामना गरेका छन्। यस्तै गरी सन्त मङ्गल एकाडेमीका प्रिया मोहराले 80% लिएर स्कुल टप्पर बनेकी छिन् भने उनलाई विद्यालयका प्राचार्य मन्जित थापाले बधाई टक्राएका छन्। यसै गरी हिल एन्जल्स एकाडेमीबाट प्रनिशा रामुदामुले 77% ल्याएर स्कुल टप्पर बनेकोमा विद्यालयका प्राचार्य मनोज मोक्तानले बधाई दिएका छन्। सुकेपोखरी संलग्न क्षेत्रका जनसाधारणलाई उचित मूल्यमा सेवा दिने उद्देश्यले आजदेखि सुकेपोखरी बजारमा आरसीएमको पीयूसी केन्द्रको विधिवत उद्घाटन समारोह आयोजना गरियो। घरेलु सरोकार अनि दैनिक जीवनको आवश्यक सरसामान उचित मूल्यमा उपलब्ध गराउने प्रयासमा आज सुकेपोखरी बजारमा आरसीएम केन्द्रको स्थापना गरिएको छ। वन्डरल्यान्ड वर्ल्ड शर्मा पीयूसी केन्द्रको आज विधिवत उद्घाटन समारोह सम्पन्न गरिएको विषयबारे केन्द्रका प्रोपाइटर सन्नी शर्माले जानकारी गराएका छन्। आरसीएमको नामले मानिन्छ अनि यहाँको मानवहरूलाई पहिला त सपिङ गर्नुको लागि दार्जिलिङ जानुपर्ने थियो, तर अहिले चाहिँ यताको मानवहरूको लागि पनि हामी सुविधाको लागि यहाँ नयाँ पिकअप सेन्टर खोलेको छौँ र तपाईँहरूलाई एकदमै स्वागत छ। अनि बाहिरबाट प्रडक्ट लिनु भन्दाखेरि राम्रो चाहिँ हाम्रो बेस्ट क्वालिटी प्रडक्ट पाउनुहुन्छ र मेम्बरसिप लिनुभयो भने अझै तपाईँहरूले 10 to 20% डिस्काउन्ट रेटमा पाउनुहुन्छ। प्लस अझै धेरै फाइदा छ। त्यो चाहिँ एकपल्ट पीयूसी भिजिट गऱ्यो भने तपाईँले डिटेल्समा जानकारी लिन पाउनुहुन्छ। मेम्बरसिपको लागि तपाईँ के कसो भन्नुहुन्छ त्यो बताइदिनुहोस्। मेम्बरसिपको लागि चाहिँ तपाईँको आधार कार्ड चाहिन्छ, प्यान कार्ड चाहिन्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।